प्लिज म चाहिँ फेसबुकहरू धेरै त चलाउँदिनँ तर ओके आई एक्सेप्ट इट किन भन्दाखेरि म त्यो जस्ट फ्रेन्ड्स अर फ्यामिलीज कलको लागि मात्रै युज गर्छु कि हुन्छ नि आई युज मोस्टली इन्स्टाग्रामहरू चलाउँछु टिकटक पनि अनि भाइबर धेरै जस्तो कल्सहरूको लागि हजुर मेरो ब्रेकअप भइसक्यो धेरै नै भइसक्यो आइम अलरेडी मुभ अन त्यो कुरा गर्नै पर्दैन जस्ट केम हियर टु टेल यु ओके थ्याङ्क यू भेरी मच निकेश हाई आई एम भेरी गुड हजुर चाहिँ कस्तो हुनुहुन्छ बरु लाइक हाउ मेनी पिपल आर वाचिङ प्लिज भनिदिनुहोस् न अङ्कित भुस चिन्छु हि इज माई फ्रेन्ड अहिले रिसेन्टली एडेड इन माई फ्रेन्ड लिस्ट एन्ड हि इज भेरी गुड म्याच्योर अनि कुराहरू पनि राम्रो गर्नुहुन्छ बट अलिक कुरा भएको छैन अहिले चाहिँ क्लब हाउस जोइन गर्न के गर्नु क्लब हाउस जोइन गर्न आइडी बनाउनु पर्छ अनि समन हेज टु अप्रुभ यु टु लेट इन होइन इन क्लब हाउस त्यसपछि हजुर जाने त्यही हो ओहो जान्थे मोहिनी नाइस सिट त्यही भएर तानेका हजुर धेरै धेरै स्विट क्लब हाउस जोइन गर्न त्यही हो आइडी बनाउनु पर्छ अलिकति टाइम चाहिँ वेट गर्नु किनभने कसैकोमा नोटिफिकेसन गएर एक्सेप्ट गर्नु भएपछि चाहिँ यु लेट इन होइन त्योभन्दा ऊ त मलाई थाहा भएन म चाहिँ अप्रुभ भएर चाहिँ मेरो एउटा फ्रेन्ड ऊर्जा भनेर चाहिँ मलाई अप्रुभ गरेर म चाहिँ उसमा आएको हो त्यही दिदी त्यो गाउँ लगाएको पिक्चर राख्नु थियो नि गर्छ थ्याङ्क यू सो मच हजुरलाई आई लभ यु कपाल भिडियोज धेरै देख्छ हजुर पहिला मेरो कपालको वाला आइडी थियो नि त यो त मेरो सिङ्गल आइडी हो उसँग मेरो ब्रेकअप भयो अनि म चाहिँ यहाँ नयाँ आइडी खोलेर चाहिँ सिङ्गल भिडियोजहरू राख्दैछु केही अफेन्स छ र छैन है क्लब हाउसको बारेमा क्लियरली भन्नु न मैले जहाँसम्म बुझेको छु होइन क्लब हाउस हेज बोथ नेगेटिभ र पोजिटिभ पनि नेगेटिभ भन्दाखेरि चाहिँ लाइक इट्स नट नेगेटिभ होला चाहिँ जस्ट त्यहाँ आएर चाहिँ एकदमै मान्छेहरू अडिक्ट हुन्छ त्यसमा दिनरात नभनिकन लाइक दे प्ले टाइम सकेको थाहा हुँदैन अनि त्यसमा कुनै राम्रो कुरा पनि गरिरहेको हुन्छ अब नराम्रो कुरा त के भन्नु र त्यो फ्रिली अर 18+ भने एकदमै सुनिराख्नु भएको होला त्यस्तो कुराहरू भइरहेको छ नराम्रो त भन्दिनँ म त्यसलाई किनभने इट्स यो ओन बडी इट्स यो थिङ्क होइन द वे यु थिङ्क त्यही कुरा गर्ने हो त्यही हो अलि धेरै टाइम चाहिँ हामीले वेस्ट गरिरहेको हुन्छ क्लब हाउसमा कुराहरू गरिन्छ नि त साथीहरू बनाइन्छ नयाँ अनि मलाई चाहिँ नेगेटिभ चाहिँ केही देख्दिनँ होइन म त्यस्तो चाहिँ अब मलाई चाहिँ किन लाग्छ भने म चाहिँ एकदम पोजिटिभली एट्र्याक्ट भएको कारणले चाहिँ मैले नेगेटिभ देखिनँ नेगेटिभ पनि छ म चाहिँ धेरै चलाउँछु तर म त्यो अरूसँग गफ हान्नु कुरा गर्नु जे पाए त्यो कुरा गर्नु भन्दाखेरि क्लब हाउसमा गएर एउटा इफेक्टिभ टपिकमा कुरा गर्दाखेरि चाहिँ आई फिल बेटर होइन त्यो कुरामा चाहिँ अनि म चाहिँ त्यही कुरा गर्छु त्यहाँ गएर थकै लाग्यो अनि त्यही हो अब त्यसमा राम्रो कुरा पनि भइरहेको हुन्छ अबाउट पिरियड्स अबाउट स्किन केयर अबाउट यो स्पिकिङ अनि हुन्छ इङ्ग्लिस क्लासेसहरू पोएट्रीहरू लाइक हुन्छ नि अब हुन्छ नि एलजिबिटिक्यू समथिङ अल अबाउट के एभ्रिथिङको लागि केही राम्रो ऊ भइरहेको हुन्छ गेमहरू फर यो हुन्छ नि त्यो हजुरहरूको लागि इन्टरटेनको लागि गेमहरू हुन्छ यु क्यान मेक मोर फ्रेन्ड्स देयर अनि लोनलिनेसमा एकदमै धेरै सपोर्ट पनि हुन्छ म रङ भन्दिनँ तर मलाई आएर भन्नुभएको थियो कि अबाउट दोज यहीँ सधैँ झुन्डिनुहुन्छ नट मलाई त्यहाँ भएको मान्छेहरूलाई जो चाहिँ धेरै चलाउनुहुन्थ्यो आएर फलोवर्सहरू कसरी बढाउने कसरी हुने त्यस्तो कुरा गर्नुभएको थियो इट्स नट अल अबाउट फलोवर्स एन्ड अल दोज थिङ्स त्यो चाहिँ म अहिले पनि भने हिजो पनि भनिरहेको थिएँ इट्स अबाउट लाइक हामीले चाहिँ कसरी आफ्नो टाइम स्पेन्ड गरिरहेछौँ क्लब हाउसमा रङ वेली कि लाइक राइट किन भन्दाखेरि मलाई चाहिँ रङ केही पनि लाग्दैन आइ एम मेकिङ फ्रेन्ड्स आइ एम टकिङ विथ देम आइ एम मेकिङ पिपल इट्स फाइन जस्तो लाग्छ म त धेरै नै बोलेँ है आज नन स्टप यो चाहिँ मेरो बोल्ने ऊ चाहिँ लाइक यु क्यान सी माई इम्प्रुभमेन्ट म त आफैमा इम्प्रुभ देखिरहेको छु म कति फरवर्डली कति बोलिरहेको छु भनेर म अस्ति सौरा जाँदा लियोको कुरा दिएँ र मैले एकदमै मिस गरेको छु म पनि चितवन गएँ भने लियोलाई त स्योर भेट्छु फ्यामिलीहरूलाई आई मिस देम हाई हाउ मेनी पिपल आर वाचिङ ओएमजी कति बोलेको हजुर हे माई इन्सपिरेसन हाई स्विरी हाउ यु त थ्याङ्क यू सो मच त्यस्तो ठुलो वर्ड दिनुभएकोमा हजुरलाई जोइन चाहिँ कसैले अप्रुभ गरेर गर्नुपर्छ आइडी बनाएर राखिदिनुहोस् अनि त्यो वेट फर यो अप्रुभल अर समथिङ के भनेर आउँछ अनि जसले चाहिँ उ गर्नुहुन्छ त्यही मेरो स्किन केयर रुटिन भनेको चाहिँ आई डोन्ट युज फेस वास इन द मर्निङ है अहिले चाहिँ क्लिन्स पनि गर्दिनँ बेलुका हप्तामा 3-4 चोटि मात्र क्लिन्स गर्छु पहिला चाहिँ बिहान बेलुकै गरेको थिएँ किनभने मेरो एकदमै एक्नेहरू आएको थियो अहिले चाहिँ इम्प्रुभ भएर
मैले क्लिन्जिङ चाहिँ रिड्युस गरेको छु बेलुका चाहिँ वान टाइम फेस वास युज गर्छु अनि सिरम त्यसपछि ओइल अनि त्यसपछि मोइस्चराइजर आई क्रिम अनि अबाउट यो डट्सको लागि चाहिँ एउटा मान्छे एउटा उदिनु भएको छ त्यही युज गर्छु मर्निङमा चाहिँ आई युज जस्ट एकदमै हुन्छ नि नर्मल वाटर अनि टु वास माई फेस उठ्ने बित्तिकै अनि त्यसपछि आई युज मोइस्चराइजर र सनब्लक त्यति नै हो क्लब हाउस भनेको एप हो नि फेरि एउटा एप हो होइन त्यसमा चाहिँ यु क्यान लाइक हियर मी टकिङ अल द टाइम मेरो बाटो भन्नुपर्दा धेरै धेरै धन्यवाद हजुरलाई लाइक क्यान यु प्लिज टेल मी लाइक कतिजनाले हेरिराख्नु भएको छ अहिले मेरोमा 0 मात्र देखाइरहनु भएको छ बट लट्स अफ कमेन्ट्स चाहिँ आइरहेको छ हजुरको ब्रेकअप भएपछि मुभ आउट हुन गाह्रो हुन्छ गाह्रो नहुने होइन त्यो इट्स अल अबाउट हजुरले आफूलाई कसरी कन्ट्रोल गर्नुहुन्छ इमोसन्सहरू अब आफूले कसरी धान्नुहुन्छ रोएर बस्नुहुन्छ कि यु विल चुज टु बी ह्याप्पी भनेर त्यति हो ए ओके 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 होइन अब मान्छेहरू जति हेर्नु भएको छ त्यति नै गर्नुपर्छ नि बाजे भएको छैन वेयर फ्रेन्ड्स त्यति भन्न चाहन्छु हजुरले हजुरको एफबी आइडी छ प्लिज डोन्ट इग्नोर मी प्लिज हजुर मेरो फेसबुक आइडी छ यही नै हो नाम मेरो फेसबुकमा इन्स्टाग्राममा सोसियल मेरो लाइक करेक्ट स्पेलिङ चाहिँ यो होइन SHRISTITIMILSIN नै हो होइन तर मेरो सोसियल साइट्समा सबै जहाँ पनि हजुर लाइक स्न्यापच्याट इन्स्टाग्राम फेसबुक अनि हुन्छ नि ट्विटर अनि like at the Clubhouse, Paparazzi and all those things ma social sites ma चाहिँ मेरो सृष्टि TMLSN नै छ anyway म चाहिँ social sites मा अलिकति एक्टिभ नै छु हैन लाइक यु क्यान सी मी अनि मेरो नाम चाहिँ यही नै छ जहाँ पनि यही छ म चाहिँ SHREESTYTMLSN भनेर चाहिँ चिनिन्छु सन्ध्या कोइराला आयो ओके ओके सन्ध्या यस्तो कसरी इन्भाइट गर्ने हो बेब तिमीलाई मैले वेट ल यस्तो होला सन्ध्या लाइक तिमी उताबाट लाइभ बसेर अनि इन्भिटेसन दिने हो अनि हामी डुएट लाइभ गर्ने हो आई रियली डोन्ट नो मैले गरेको छैन यस्तो सो एकचोटि भनिदिनुहोस् न हजुरहरूलाई थाहा छ भने पनि प्लिज म त बोले यार ब्रेकअपको रिजन हाम्रो मिसअन्डरस्ट्यान्डिङ भएर हो कुराहरू नमिलेर तर वी आर फ्रेन्ड्स वी सपोर्ट इच अदर अहिले पनि इट्स नट लाइक यस्तो वाला चाहिँ हाई सुप्रिम हाउ आर यु सन्ध्या आर यु देयर त्यो इन्फिनिटीको सिम्बलमा गर्नु न इन्फिनिटीको या ओके इन्भाइट होस्टेस ए ओके थ्याङ्क यू सो मच फेरि मलाई थाहा भएको थिएन सन्ध्या तिमी लाइभ बस अनि आई इन्भाइट यु ल क्लब हाउसमा आउने होइन आउने हो नि अब आज चाहिँ हामी इफेक्टिभ अरू केही टपिकमा लिएर आउने कि भनेको हिजो चाहिँ हामी मेमोरिजको बारेमा आएको थियौँ अनि म एकछिन सेक्सुअल ह्यारेसमेन्टको पनि टपिकमा गएको थिएँ छैन प्याच भने अहिलेसम्म चाहिँ विचार के हुन्छ म भन्न पनि सक्दिनँ पछिको कुरा के गर्नु होइन तर जहाँसम्म लाग्छ मलाई हाम्रो सिचुएसनहरू कुराहरूले गर्दा चाहिँ हुँदैन जस्तो हामी यत्तिकै ठिक छौँ यस्तो के अरे कुनै इफेक्टिभ टपिकको बारेमा चाहिँ लाइक कुरा गरिदियोस् त्यो बारेमा डिस्कसन्स गरिदियोस् भन्दाखेरि मिसअन्डरस्ट्यान्डिङ भन्दाखेरि पनि त्यस्तै छोडिदिनुहोस् त्यो कुरा लाइक केही सोचेरै गरेको होला प्लिज रेस्पेक्ट आवर डिसिजन पनि भन्छु म कुनै एउटा कुरामा चाहिँ लाइक हजुरहरूलाई त्यो एक्सप्लेन गरिदियोस् कुनै कुरामा टपिकमा डिस्कसन गरिदियोस् कुनै कुरा सुन्न मन छ भने प्लिज मलाई चाहिँ टपिकहरू सजेस्ट गरिदिनु होला आई विल कम त्यो टपिक लिएर चाहिँ क्लब हाउसमा अनि विल टक अबाउट इट सबैजना एकअर्कासँग बोलेर वाइ सो बिरो वाइ सो स्विट Sandhya, please come live. Like, can you please text if you know Sandhya Koirala? Can you please text her Instagram or कतिमा? होइन it's fine. ऊ आउँछ होला. सबको त्यही होला अनि ब्रेकअप हजुर मैले बुझिनँ हजुर के भन्नु खोज्नु भएको तिम्रो विचारमा टिकटक किन आवश्यक
भएको छ। यस्तो आवश्यकको कुराहरू भन्दाखेरि इन माई भ्यू होइन, मान्छेहरूले एकदमै राम्रो पनि गरिराख्नु भएको छ, यहाँबाट बिजनेसहरू पनि गर्नुहुन्छ होइन, लाइक अनि कुराहरू पनि थट्सहरू पनि सेयर गर्नुहुन्छ, हामीले कता कता मान्छेको के भइरहेछ भन्ने पनि थाहा हुन्छ, त्यही त हो नि सोसियल साइट्सबाट थाहा हुने भनेको नै। अनि म चाहिँ लाइक इन्फर्मेसन लिक्छु पनि, अनि कुनै कुराहरू म इङ्ग्लिस वर्ड्सहरू पनि हेर्छु यहाँ, अनि कुनै कुराहरू लाइक सपोज कुकिङहरूको पनि रेसिपिजहरू पनि मैले यहाँबाट धेरै नै इन्फर्मेसन लिइरहेको हुन्छु। अनि मैले चाहिँ म आफूले युज चाहिँ कसरी गर्छु भन्दाखेरि म चाहिँ इन्टरटेनको लागि युज गरिरहेको छु। अनि मैले चाहिँ जस्तो मैले चाहिँ अब आफ्नै भिडियोजहरू बनाएर हुन्छ नि, लाइक टाइम धेरै भएकोमा कुनै टाइमको बेलामा भिडियोजहरू बनाएर टिकटकमा हाल्ने, गीतहरू हालेर हाल्दाखेरि मलाई रमाइलो लाग्छ, आई फिल भेरी गुड त्यस्तो कुरामा, द्याट्स वाइ मैले चाहिँ टिकटक बनाएको छु। अनि मैले इन्फर्मेसन अब मैले त केही दिन सक्दिनँ होला, किनभने मैले त दिएको पनि छैन, मैले जस्ट आफ्नो इन्जोयमेन्ट म फ्रेस हुनको लागि टिकटक बनाएको छु होइन। अनि मैले चाहिँ इन्फर्मेसन चाहिँ कुकिङको इङ्ग्लिस लाइक ल्याङ्ग्वेजेसहरूको अरू ल्याङ्ग्वेजेसहरूको अनि इन्टरटेनमेन्टको लागि युज गर्छु, मैले चाहिँ त्यही हेर्छु। अनि इन्फर्मेसनहरू पनि थाहा भइन्छ के भइरहेछ, टिकटकमा एकदमै त्यही कुराहरू त भइरहेको हुन्छ नि, के भइरहेछ अहिले कस्तो भनेर। हिजो दुख्यो स्वर्गबाट झर्दा त्यस्तो होइन, सो स्विट। लाइक इफ मैले यो कसरी टिकटक मैले रङली युज गरेको छैन, कसैलाई हारेस्ट गरेको छैन टिकटकबाट, कसैलाई नराम्रो पनि भनेको छैन टिकटकमा आएर, त्यो पनि गर्दिनँ, किन भन्दाखेरि मैले इन्जोयमेन्टको लागि लिएको छु अनि इन्फर्मेसन लिनको लागि लिएको छु। त्यही भएर मेरो चाहिँ त्यही नै हो, म टिकटक युज गर्ने भनेको। आइम नट फुल्ली एडिक्टेड टिकटकमा पनि, म जुन चाहिँ टाइम पाउँछु म इन्जोय गर्छु टिकटकलाई लिएर। थ्याङ्क यू सो मच। हजुरहरूले यो मोडल नो आइम नट ए मोडल है, लाइक आइम ए नर्मल गर्ल, अनि त्यसपछि आइम नट इन्टु मोडल लाइन पनि। थिएँ यत्रो दिन किन लाइभ म क्लब हाउसमा बिजी थिएँ कि, लाइक एभ्री टाइम क्लब हाउसमा छु, अनि द्याट्स वाइ म लाइभ आउनु पाएको थिएन। अनि आज चाहिँ लाइक हामी एकदमै टिकटकर्स लाइक माई फ्रेन्ड दे सेड लाइक अब सबै सोसियल साइट्समा पनि अलिकति हुन्छ नि एक्टिभ नै हुनुपर्छ, किनभने त्यस्तो एक्टिभ भइरहेको मान्छे एक्कासी कहाँ क्लब हाउसमा यस्तो भनेर। अनि मलाई पनि त्यस्तै लाग्यो, तर मैले चाहिँ टिकटक भिडियोजहरू चाहिँ ड्राफ्टमा भएको एडिटहरू गरेर चाहिँ पोस्ट गरिरहेको छु। म चाहिँ त्यस्तो अफ चाहिँ हुँदिनँ, फेरि लाइक म इन्स्टाग्राममा पनि स्टोरीहरू हालिरहेको हुन्छु, मेसेन्जरमा पनि हालिरहेको हुन्छ, आई म्यानेज होइन अल द थिङ्स। तर त्यही हो, your hands looks heavy. Can I hold it for you? It's fine, I can hold myself. Hi Shushil, hi. Okay, I can hold my hands. मलाई किन ब्लग गरेको, मैले हजुरलाई ब्लग गरेको छु र? मलाई थाहा भएन, तर क्लब हाउसमा यस्तो हुन्छ नि, म मोडिएटर हुन्छु नि त, अनि मोडिएटर हुँदाखेरि कसैले अनवान्टेड साउन्ड त्यहाँ डिस्टर्ब गर्नुभयो भने आई हेभ टु रिमुभ देम के, आइम सो सरी फर सेइङ होइन, आई हेभ टु रिमुभ देम। अनि त्यसपछि रिमुभ गर्दाखेरि ब्लकको अप्सन आउँछ नि, छिटो ब्लकमा थिचेर होला होइन, बट मैले त्यस्तो मेरो मोटिभ छैन, किनभने मलाई कम्पेल हुन्छ, मलाई त्यो गर्नै पर्छ कि आई हेभ टु डु द्याट, किन भन्दाखेरि अलिकति डिस्टर्ब गर्नुभएको भए चाहिँ होइन, न अदरवाइज मैले गरेको छैन, किन गर्नु यत्तिकै। सन्ध्या माई फ्रेन्ड इज नट कमिङ आई थिङ्क, अब के भन्नु उसलाई, ऊ पनि आउँछ जोइन गर्छु भनेर आई केम लाइभ, बट आई डोन्ट नो वेयर द हेल इज सी। सन्ध्या भनेर बोलाउँदा कस्तो स्विट सुन्यो कि, अनि आवाज लाइक हजुर सन्ध्या सो स्विट, म सन्ध्या पनि हाई सन्ध्या आई लभ यु सन्ध्या। कतिजना सिब्लिङ्स छ मेरो चाहिँ, आइम सिङ्गल चाइल्ड होइन, भन्नुपर्दा काइन्ड अफ त्यही हो। दिदी एसएस रेकर्ड गरेर हालिदिनु न क्लब हाउस कसरी युज गर्ने भनेर भन्नुभएको छ। ओके म भन्छु नि, लाइक स्क्रिन रेकर्डिङ चाहिँ नगरौँ नै, किन भन्दा यस्तो गरौँला, नभए हजुरलाई म कल गर्छु अनि स्क्रिन सेयर गरेर चाहिँ आई विल सो यु होइन, किन भन्दाखेरि त्यसमा चाहिँ यस्तो हुन्छ कि अलिकति रिप्लाई गर्छु अनि है। अच्छा एजमा चाहिँ 2003 को वाउ कति राम्रो मान्छे, थ्याङ्क यू सो मच हजुरलाई सरोजी, यु आर सो स्विट। ओके सी इज इग्नोरिङ, आइम सो सरी इग्नोरिङ नाउ, इट्स ओके, सी यु नेक्स्ट लाइफ आइम सो सरी सुप्रिम, आइम नट इग्नोरिङ होइन, म चाहिँ कुराहरू गरिरहेको थिएँ त्यही भएर।
I'm so sorry है once again you may be काठमाडौँको धुलो because you took my हजुर हजुर म चाहिँ एकदमै धेरै क्लब हाउसमा चलाउँछु होइन मैले एकदमै धेरै सुनिरहेको हुन्छ आफै बनाएर भन्नुपर्छ अनि त्यसपछि म मात्र हजुरको पिकअप लाइन एक्सेप्ट गर्छु है त यस्तो हो क्लब हाउस कसरी चलाउनु भन्दाखेरि म त्यस्तो प्रो त होइन तर मलाई जे थाहा छ कुनै कुनै मिस्टेक पनि हुनसक्छ प्लिज डोन्ट माइन्ड यस्तो होइन यसले त जे पनि बोल्यो भनेर नभन्नुहोस् म अहिले पनि भनिदिइसक्छु प्लिज होइन मैले जे जानेछु म त्यही भन्छु लाइक सपोज हामी क्लब हाउस एन्टर गऱ्यौँ होइन अब डाउनलोड गरेर कसैलाई अप्रुभ गरेर हामी एन्ट्री गऱ्यौँ त्यसपछि हजुरले एकजना मान्छेलाई सर्च गर्नु अब सपोज एनी वान अफ यर लाइक फ्रेन्ड अर सिस्टर अनि उहाँलाई फलो गर्नुहोस् होइन उहाँ जहाँ अनि उहाँ जुन जुन रुममा हुनुहुन्छ जुन जुन रुममा बसेर कुरा गरिराख्नु भएको छ हजुरलाई पनि त्यही अगाडि आउँछ अनि हजुर त्यहाँ क्लिक गरेर भित्र जाने हो हजुरले जसलाई फलो गर्नुहुन्छ उहाँले जुन रुममा हुनुहुन्छ त्यही रुममा हजुर जाने हो द्याट्स इट अनि त्यसपछि लिसनर र स्पिकर भन्ने हुन्छ माथि चाहिँ स्पिकरहरू हुनुहुन्छ उहाँ चाहिँ बोल्न मिल्छ लिसनरहरू चाहिँ तल बसेर स्पिकरको कुरा सुन्ने मात्र हो इफ समन इन्भाइट्स यु फर स्पिकिङ कुनै कुरा बोल्नु मन छ भने यु क्यान रेज यर ह्यान्ड्स अनि माथि जानु मिल्छ लाइक नट त्यसरी त्यहाँ हुन्छ अप्सनमा यु क्यान रेज यर ह्यान्ड्स त्यहाँ अनि माथि जाने माथि गएर अनि हजुरलाई के कुरा गर्नु मन छ गेम खेल्नु मन छ कि के गर्नु मन छ यु क्यान डु द्याट है मैले केही यताउता केही भने चाहिँ आइम सो सरी फर दोज थिङ्स होइन त्यो बोलेकोमा अब चाहिँ ओके बिग फ्यान फ्रम दाङ थ्याङ्क यू सो मच हजुरलाई फ्यान हुने त त्यस्तो केही गरेको छैन हौ मैले बट थ्याङ्क यू सो मच फर यर लभ सन्ध्या वेयर आर यु स्विटी हाई अब चाहिँ म एकछिनमा चाहिँ इन्स्टाग्राममा लाइभ आउँछ नि मेरो इन्स्टाग्राम चाहिँ लकिली पब्लिक छ अहिले चाहिँ बिकज आई हेभ माई त्यो ऊ चाहिँ प्राइभेट फर माई फ्रेन्ड्स एन्ड अल दोज थिङ्स बिकज सबै कुराहरू पब्लिक गर्न मिल्दैन होप यु अन्डरस्ट्यान्ड अनि मैले कतिलाई अनफलो पनि गरिदिएको छु बिकज दे आर अल इन माई प्राइभेट अनि दे क्यान सी माई प्राइभेट लाइफ मैले जति सेयर गर्न खोजेको छु त्यति अनि उसमा पनि या आई सेयर माई लाइफ तर ह्याप्पिनेसवाला नट सैडवाला बिकज who want to share sad things होइन लाइक अनि त्यो पब्लिक अकाउन्टमा चाहिँ यु विल सी माई टिकटक माई स्न्याप्स अर पिक्चर्स पोस्टिङ अन माई स्टोरिज अनि त्यसपछि अन माई त्यो फिड्सहरू अनि त्यही नै हो यदि साथी छैन भने क्लब हाउसमा यु क्यान हुन्छ नि एउटा कुनै द वान यु लाइक हुन्छ नि सपोज your brother your or celebrity कुनै कुनै हुन्छ नि द वान यु नो हजुरले सर्च गरेर फलो गर्नुहोस् जसको चाहिँ कुरा सुन्न मन छ लाइक हजुरलाई पनि मेनी टिकटकर्स अर इन्स्टाग्रामर कसैको कसैको लाइफहरू सुन्नु मन छ भने फलो देम अनि उहाँ जहाँ जानुहुन्छ यु क्यान जोइन देयर अनि हजुरहरू पनि पार्टिसिपेट गर्नुहोस् गेम खेल्नुहोस् उ गर्नुहोस् कुराहरू भन्नुहोस् हजुरको कुराहरू मन पऱ्यो भने पिपल विल फलो यु अनि हजुर पनि त्यस्तै हजुर इट्स हाई इट्स समथिङ आई हेभ स्क्रिनसट यो नेम अनि हजुर आएर बोल्दाखेरि हामीलाई केही पनि फरक पर्दैन बिकज हामी एकदमै गुड फ्यामिलीबाट छौँ होइन अनि हामीलाई चाहिँ राम्रो मात्र बोल्न सिकाउनु भएको छ हामी चाहिँ राम्रो मात्र बोल्छौँ हजुरले नराम्रो बोलेर चाहिँ हामीलाई केही पनि फरक पर्दैन किनभने हामीले नराम्रो कुरा सधैँ छानेर फालिदिनुपर्छ भन्ने सिकेको छौँ होइन हजुर काइन्डली रेस्पेक्टफुल्ली यो लाइफबाट जाँदा हुन्छ मेरो दिन बर्बाद भयो हजुर म त कति धेरै बोलेँ हो आज त पानी तिर्खा लाग्यो मलाई त मेरो हाई बिफ हाई तपाईँको ड्याड मम किन मेरो मम्मी चाहिँ बाहिर कन्ट्री हुनुहुन्छ नि ड्याड चाहिँ चितवनमा द्याट्स वाइ दे आर नट लाइक म चाहिँ बुढो भएपछि पाएको कि आफ्टर 40 years होइन बोथ माई प्यारेन्ट्स मम्मी चाहिँ 35-40 त्यस्तै हुनुहुन्थ्यो अनि बाबा चाहिँ 40 years अप पछि मलाई पाउनु भएको हो अनि आइम दि सिङ्गल चाइल्ड अफ द्यास अनि अलिकति त्यस्तो ऊ भन्दाखेरि दे आर नट सेपरेटेड मम्मी चाहिँ बाहिर हुनुहुन्छ बाबा चाहिँ चितवनमा हुनुहुन्छ पानी लिएर आउँछु ल धेरै बोल्यो हो सृष्टिले त धेरै बोल्यो आज were you born in गाजाको घारी बिकज तिम्रो थोप्रा मेक्स मी छ्याप नाइस आउट ओके म चाहिँ अब यो चाहिँ पिकअप लाइन चाहिँ अरूलाई हान्छ आइम सो सरी फर कपिङ यु बट अरूलाई चाहिँ म अब क्लब हाउसमा हान्छु क्लब हाउस भनेको चाहिँ एउटा एप हो द वे यु क्यान स्पिक लिसन पिपल्सको कुराहरू एन्ड अल दोज थिङ्स है हजुर चाहिँ त्यहाँ गएर हेर्नु होला
थ्याङ्क यू सो मच फ्रम अल दिस थिङ। कति राम्रो भोइस अर समथिङ के भन्नुभएको छ। म चाहिँ हजुरहरूले राम्रो भएर मैले आफ्नो भोइसलाई पोलाइट गरेर भनेको, दिस इज नट माई फेक भोइस। तर म रुड पनि एकदमै छुच्ची हुन्छ है फेरि, तर यु पिपल आर सच अ स्विट गाइज एन्ड गर्ल्स, ओ माई गड। अनि त्यही भएर हो धेरै बोलेँ। मेरो हाइट चाहिँ 5'3", 5'4" होला आई गेस, आई डोन्ट नो माई हाइट। तर एभ्री वान जसले चाहिँ हाइटहरू हुन्छ नि भन्नुहुन्छ नि मेरो 5'4" छ, तेरो 5'4" छ भन्नुहुन्छ। आई डोन्ट नो, म उ गरेको छैन। हामी तिमी र इन्स्टामा साथीहरू हामी रियल लाइफमै साथी हो, तर त्यस्तो जीवन साथी जस्तो साथी छैन, यार फ्रेन्ड्स मात्र। रेस्ट गर अब एकछिन। हजुर हाइट बढाउने टिप्स मलाई त थाहा छैन है, तर मैले चाहिँ सानोमा क्याल्सियम चाहिँ धेरै खाएको थिएँ वेन आई वाज इन युएस होइन। मामुले चाहिँ मलाई एकदमै धेरै क्याल्सियम खुवाउनुहुन्थ्यो, आई डोन्ट नो त्यसले गर्दा हो कि। तर मेरो बाबा पनि एकदमै हाइटी नै हुनुहुन्छ, त्यही पनि जानसक्छ जेनेटिक, आई डोन्ट नो। अब त्यो क्याल्सियमलाई दिउँ कि यता दिउँ अहिले, अनि आई डोन्ट नो है त्यो कुरा चाहिँ। बट हामी लिएर हेल्दी पनि, बिकज आई ओन्ली इट एकदमै हेल्दी फुड्स। समटाइम्स आई युज जङ्क फुड, तर मेरो सबै कुराहरू मिलाएको हुन्छ, लाइक फाइबर, भाइटामिन्सहरू, एभ्री कुरा म मिलाएर खान्छु सानोदेखि नै। अनि त्यही भएर पनि हुनसक्छ, आई डोन्ट नो। मैले आज नराम्रो खाएँ भने एकचोटि खाएँ भने दिनभरि अरू कुरा चाहिँ मैले हेल्दी नै खाइरहेको हुन्छु। दिनमा एउटा मिल नराम्रो भए पनि। विश आई वाज बोट। म चाहिँ 2003 को हो। अब सानी रहेछ ठुलो कुरा बोलेँ भनेर चाहिँ जज नगरिदिनुहोस् होला है। हुन्छ, कुनै कुनै बोलिन्छ। कति मजाले बोलेको कि भने म कति बोल्ने भएको कि है, हजुरहरूलाई लाग्दैन? +2 सकेपछि म नेपालमै हुन्छु होला, किन भन्दाखेरि मलाई चाहिँ बाहिर कन्ट्री अलिक मन पर्दैन, भन्दाखेरि पनि जानु मन लाग्दैन। बट लेट्स सी, म नाइ पनि भन्दिनँ। मेरो मम्मी इज बाहिर, मम्मी चाहिँ बाहिर हुनुहुन्छ। अनि मेरो मम्मीसँग पनि म बसेको छैन, धेरै भइसक्यो। म क्लास 2देखि, आई मिन म 2 वर्षदेखि बसेको छैन मम्मीसँग। अनि आई विस टु गो, तर नट टु स्टे देयर, स्टडी देयर। म भन्दिनँ स्टडी त अब त्यहाँ गएपछि अभियसली गर्नै पर्छ होला, बट नट स्योर जान्छु कि नै। बट आम मिसिङ हो। तर अहिले यस्तो पेन्डामिकमा जानु पनि मिल्छ कि नै मलाई थाहा छैन। आँखा साट्न पाएँ है। हजुर साट्दिउँ न त, आँखाको आँसु पनि लाने हो। नाटक पारेर बोल्नुहुन्छ भन्दाखेरि पनि हजुर अलिअलि चाहिँ नाटक पार्नै पर्छ, किन भन्दाखेरि हजुरलाई म नराम्रो भएको त मन पर्दैन होला। अलिअलि राम्रो पारेर नाटक पार्नु भनेको त त्यो राम्ररी नाटक पारेको हो नि त होइन। कसैलाई हार्म नगरिकन नाटक पारेको भन्दाखेरि त किन चित्त दुखाउने, कसैलाई राम्रो भन्नलाई नाटक पारेको हो नि त मैले। म त्यस्तै छु, म नाटकी छु। म सधैँ अरूलाई म राम्रो भन्न खोज्छु होइन, त्यसको कुराले नाटक भन्नुहुन्छ नि मलाई फरक त पर्दैन। भोलि मार्केटिङको एक्जाम होला, पढेको भयो भने त। हजुर मार्केटिङको मैले रिभिजन गरिसकेको छु अलिकति। दिउँसो एकछिन 1-2 घन्टा फेरि मैले ग्याप लिएको थिएँ। अनि त्यसपछि 1.5 घन्टा जति कहिले मैले सर एकचोटि क्वेसन्सहरू हेरेको थिएँ, बिकज मार्केटिङको अलिअलि धेरै नै आउँछ, भन्नु मतलब अलिअलि, त्यस्तो धेरै त होइन। अनि 1 घन्टा जति नाप लिएँ, त्यसपछि फेरि क्लब हाउसमा, अनि अहिले टिकटकमा। पाए त मान्छे नै लाने हो नि। हजुर हजुर, लभ टु बी एक्सप्रेस द वे यु आर एक्सप्रेसिङ अन टिकटक, इट्स जस्ट वाउ, नो वर्ड्स टु स्टिक। थ्याङ्क यू सो मच। त्यही त भनेको, अब मैले नराम्रो भनेर कस्तो नाटक पारेको, तँलाई यस्तो तँ यस्तो भनेको भए, हुन्छ नि नराम्रो वर्ड्सहरू युज गरेको भए, चित्त दुखाएको भए पो नाटक पारेर तैँले यस्तो गरिस् भन्नु। मैले नाटक पारेछु, तर राम्रो भन्नुलाई पारेछु भने मलाई त्यो नराम्रो लाग्दैन। म त्यस्तै गर्छु। हजुरले जज गर्नुहुन्छ भने हजुरको त्यो सोच, म हजुरको सोचलाई बदल्न त सक्दिनँ। म चाहिँ खाना खाएर आउँछु ल। अब चाहिँ टिकटकमा लाइभ आउँछु, इन्स्टाग्राममा लाइभ आउँछु। हजुरहरूसँग धेरै राम्रो कुराकानी भयो। 2 जना चाहिँ मैले नराम्रो भेटेँ आज, 2 जना गनी 2 जना। उहाँको सोच म बदल्न सक्दिनँ, आफ्नो सोचलाई राम्रो बनाएर म अगाडि हिँड्न चाहन्छु। अनि त्यही नै भन्छु। अनि अब चाहिँ म एकछिनपछि चाहिँ म इन्स्टाग्राममा लाइभ आउँछु। म खाना बोलाउनु भयो, खाना नखाएर पनि तनाव भइसक्यो घरमा। अनि एकछिनमा चाहिँ हामी इन्स्टाग्राममा कुरा गरौँला हजुरहरूसँग। म
10-15 मिनट्समा लाइभमा आउँछु म एक्लै पनि आउँछु विथ माई फ्रेन्ड्स पनि आउँछु लट्स अफ टिकटकर्स आर माई फ्रेन्ड्स पनि अनि विल सी यु देयर त्यति हो अनि कुनै नराम्रो कुरा बढी बोलेछु भने मलाई सिकाइदिनु होला इन्स्टाग्राममा टेक्स्ट गरिदिनु होला तिमीले यो बोलेको अलि भएन सुधार्न सक्छौ भने सुधार भनिदिनु होला आई लभ टु टेक द्याट सजेसन म इम्प्लिमेन्ट पनि गर्छु बुझेर के हो कसरी बोल्नुपर्छ भनेर अनि म सकेसम्म हजुरहरूलाई चाहिँ प्लिज गर्छु रेस्पेक्ट गर्छु हजुरहरूले एकदमै माया गर्नुभएको छ आई कान्ट इग्नोर यु अल त्यही भएर पनि टिकटकमा पनि टाइम दिएको हो म क्लब हाउसमा छु अहिले क्लब हाउसमा पनि बोलिरहेको हुन्छु क्लब हाउसमा बोल्दाखेरि पनि हजुरहरूले धेरैले हेरिराख्नु भएको हुन्छ होला भन्नुहुन्छ मैले तिमीलाई टिकटकमा देखेको थिएँ कुनै नराम्रो कुरा भने कुनै कुरा मैले बोलेको मिलेन त्यहाँ त ठुल्ठुलो पनि कुरा गर्नुपर्छ सानो मुख ठुलो कुरा पनि हुन्छ कहिलेकाहीँ तिम्रो एज त अब म एजको कुराले त केही नभन्नु ल यसरी बोल्दाखेरि राम्रो यसरी नबोल्दाखेरि नराम्रो भन्दाखेरि हजुरले सजेसन दिनुभयो भने आई टेक द सजेसन अनि म इम्प्लिमेन्ट पनि गर्छु है अब चाहिँ म एन्ड गरिदिन्छु मेरो लाइभ म एकछिनमा चाहिँ इन्स्टाग्राममा आउँछु हजुरहरूलाई नराम्रो लागेको भए चाहिँ आइएम रियली सरी वन्स अगेन अनि थ्याङ्क यू सो मच हजुरहरूलाई I love you all. Thank you so much. I love you. एकछिनमा इन्स्टाग्राममा भेट्ने ल त्यसपछि हामी क्लब हाउसमा बोल्ने ल सबैजना आइएम सरी कसको रिप्लाई गरेन पनि नेक्स्ट टाइम आई श्योर है म श्योर रिप्लाई गर्छु अहिले चाहिँ